पार्टी नेता नेपालका अध्यक्ष उपेन्द्र यादवबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार शीर्ष नेताहरूबीच न्यूनतम साझा कार्यक्रम, सरकार सञ्चालनको कार्यविधि, आचार संहिता र समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। यसैको भित्र साझा कार्यक्रमको मस्यौदा तयार शीर्षकमार्को समाचार राखिएको छ। सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तथा नीति कार्यक्रम निर्माणका विषयमा सत्तारूढ गठबन्धन दल को बैठकले बुँदागत रिपोर्ट तथा दफावार छलफल सुरु गरेको छ। नेपाली कांग्रेसका महामन्त्री एवं कार्यदल संयोजक पूर्णबहादुर खड्काको अध्यक्षतामा सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सरकारका न्यूनतम साझा कार्यक्रम, सरकार सञ्चालन सम्बन्धी कार्यविधि र आचार संहिताको विषयमा बुँदागत रिपोर्ट र छलफल सुरु गरेको हो समाचारमा उल्लेख गरेको छ। त्यसैगरी जीवन रक्षा गर्न सरकार प्रतिबद्ध शीर्षकमार्को समाचार छापिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मनसुनजन्य विपदबाट 66 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा जेठ 31 देखिको मनसुनका कारण 40 जना बेपत्ता भइरहेका र 81 जना घाइते भएका उहाँले सदनलाई जानकारी दिनुभयो। मनसुनबाट सिन्धुपाल्चोक, कास्की, मनाङ, लमजुङ लगायतका 55 जिल्लामा 619 वटा घर क्षति र 162 आंशिक क्षति भएको गृहमन्त्री खाँडले जानकारी गराउनु भएको छ। सो अवसरमा उहाँले प्राकृतिक विपदका कारण असहज देखिएको र सरकारले जनताको जीवन रक्षाका लागि प्रतिबद्ध भएर काम गरेको बताउनुभयो। गृहमन्त्री खाँडले दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदीको मलघाट क्षेत्रको टुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको घटनाको स्थलगत अध्ययन गर्न समिति बनाएर घटनास्थल पठाइएको बताउनुभयो। स्थानीय निकायको समन्वयमा घटनाको छानबिन भइरहेको र गृह मन्त्रालयबाट पठाइएको समितिले 10 दिनको स्थलगत प्रतिवेदन तयार गर्ने उहाँको भनाइ छ। बेपत्ता धामीको खोजी कार्य जारी रहेको पनि उहाँले जानकारी दिनुभयो समाचारमा उल्लेख छ। त्यस्तै गरी गृहमन्त्री खाँडका अनुसार मेलम्ची, इन्द्रावती, याङ्ग्री र लार्के नदीको बाढीले 5 जनाको मृत्यु भएको छ। आजको गोर्खापत्र दैनिकले प्रथम पृष्ठमै सञ्चार क्षेत्रको भूमिका प्रशंसनीय शीर्षकमा समाचार छापेको छ। अर्थमन्त्री जनार्दन शर्माले संविधान रक्षाको आन्दोलनमा मिडिया क्षेत्रले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। नेपाल पत्रकार महासंघद्वारा केन्द्रीय कार्यालयमा सोमबार आयोजित स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान विरोधी गतिविधि विरुद्ध निरन्तर आवाज उठाएर सञ्चार जगतले संविधानको रक्षा गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो समाचारमा उल्लेख गरिएको छ। गोर्खापत्रले प्रथम पृष्ठमै कोरोना विरुद्ध सरकारको 23 बुँदे कार्ययोजना शीर्षकमा अर्को समाचार छापेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले कोरोनाको तेस्रो लहरको सामना गर्न उच्च प्राथमिकता राखेर सार्वजनिक स्वास्थ्य र महामारी नियन्त्रण सम्बन्धी 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गर्नुभएको छ। राज्यमन्त्रीमा नियुक्त हुनुभएपछि महामारी नियन्त्रणबारे सरकारको स्वास्थ्य नीति सोमबार सार्वजनिक गर्नुहुँदै उहाँले नेपालीका लागि जम्मा 5 करोड 23 लाख खोप खपत हुने जानकारी दिनुभयो। यसैगरी राज्यमन्त्री श्रेष्ठले खोप कूटनीतिलाई उच्च प्राथमिकतामा राखिने र दोस्रो मात्रा खोपको प्रतीक्षामा रहनुभएका ज्येष्ठ नागरिकलाई अविलम्ब खोपको व्यवस्थापन गर्ने जानकारी पनि दिनुभएको छ। कोभ्याक्स सुविधा मार्फत 1 करोड 13 लाख तथा कोभ्याक्सको लागत सहभागितामा 1 करोड 50 लाख खोप मध्ये 40 लाखको भुक्तानी भइसकेको, 1 करोड 10 लाखको भुक्तानी प्रक्रियामा रहेको राज्यमन्त्री श्रेष्ठले बताउनुभयो। बालबालिका लक्षित फाइजर कम्पनीबाट 60 लाख खोप खरिदको प्रक्रियामा रहेको बताउँदै उहाँले सबै खोप गरी 3 करोड 23 लाख मात्रा खोप खरिद प्रक्रियामा रहेको बताउनुभयो। कुल 5 करोड 23 लाख खोप प्राप्त हुने अवस्था रहेको भन्दै उहाँले असामान्य अवस्थामा पनि खोपको आपूर्ति तथा प्रभावकारी वितरणद्वारा निकट भविष्यमा महामारी नियन्त्रण गरी जनजीवनलाई सहज र सामान्यीकरणको दिशातर्फ फर्काउन सरकार लागि पर्ने बताउनुभयो। महामारी नियन्त्रणका लागि सर्वाधिक आवश्यक खोप व्यवस्थापनका लागि मित्र राष्ट्र तथा दात्री निकायहरूसँगको
खोप कूटनीतिलाई उच्च प्राथमिकता दिइने धारणा राख्दै मन्त्री श्रेष्ठले सरकारले पहिलो चरणमा कोभिसिल्ड खोप लगाएका 13,48,000 नागरिकलाई जापान सरकारको अनुदानमा प्राप्त हुन लागेको अस्ट्राजेनेका खोप प्राप्त हुनासाथ 3 दिनभित्र वितरण गरिने बताउनुभयो। समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी राज्यमन्त्री श्रेष्ठले बढी जनसङ्ख्या तथा आवागमन हुने स्थानमा खोपलाई प्राथमिकता दिइने बताउनु भएको छ। निकट भविष्यमा आउन सक्ने कोभिड-19 को तेस्रो लहरको सामना गर्न समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्ब सार्वजनिक गर्ने उहाँले बताउनु भएको छ। त्यस्तै गरी उहाँले आइसियु, एसडियु, भेन्टिलेटरको व्यवस्था गरिने भन्दै कोभिड-19 का बिरामीका लागि अक्सिजनमा शून्य नाफा कायम गरी अविलम्ब कार्यान्वयनमा ल्याइने जानकारी गराउनुभयो। त्यसै गरी नेपाली नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्ने अभियानलाई प्रभावकारी र व्यवस्थित रूपमा लागू गरिने बताउँदै उहाँले स्वास्थ्य बिमा दुरुपयोग गर्ने कार्यलाई कडाइका साथ अनुगमन गरी निरुत्साहन गरिने पनि बताउनु भएको छ। त्यसै गरी गैर नाफामूलक स्वास्थ्य संस्था, निजी अस्पताल, निजी मेडिकल कलेज र सरकारी अस्पतालसँगको समन्वयमा कोभिड-19 को उपचार प्रभावकारी बनाइने बताउनुभयो। एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गरी सहज रूपमा एम्बुलेन्स उपलब्ध हुने व्यवस्था गरिने पनि उहाँले बताउनुभयो। समाचारमा उल्लेख गरिएको छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा बहुमतको सरकार गठन प्रक्रिया थाल्न विपक्षीको माग कर्णाली प्रदेशको समाचार छापिएको लुम्बिनी प्रदेशको समाचार छापिएको छ। लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनले बहुमतको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख समक्ष माग गरेका छन्। प्रदेश प्रमुख अमित शेरचन समक्ष विपक्षी 4 दलले संविधानको धारा 168 उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गर्न माग गर्दै सोमबार निवेदन दिएका हुन्। संविधानको धारा 168 उपधारा 1 बमोजिम एकल बहुमतको भनिएको शङ्कर पोखरेल नेतृत्वको सरकारसँग बहुमत नभएको दावी विपक्षीले गरेका छन्। त्यस्तै गरी कर्णाली प्रदेशमा 4 प्रदेश सभा सदस्य पदमुक्त शीर्षकमा समाचार छापिएको छ। सर्वोच्च अदालतले कर्णाली प्रदेशमा पार्टीको व्हिप पालना नगर्ने, फ्लोर क्रस गर्ने 4 प्रदेश सभा सदस्यलाई नेकपा एमाले गरेको कारबाहीका पक्षमा फैसला दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले यसअघि सर्वोच्चले नै गरेको पुनर्बहालीको आदेश सोमबार खारेज गरेको छ। समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को समाचार मन्त्री परिषद विस्तारमा विलम्ब शीर्षकमा नागरिकले छापेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएको 3 साता बित्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन असफल भएका छन्। गठबन्धनका दलहरूभित्र मन्त्रालय बाँडफाँड सम्बन्धी विषयमा सहमति जुट्न नसक्दा देउवा मन्त्री परिषद विस्तार गर्न असफल भएका हुन्। समाचारमा उल्लेख गरिएको छ। गोरखापत्रले प्रथम पृष्ठमा कांग्रेसको 14औं महाधिवेशन कार्यतालिका छुट्याएर निर्धारित समयमै शीर्षकमा समाचार छापिएको छ। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचन कार्यतालिका छोटो अवधिमै सकेर पूर्व निर्धारित कार्यतालिकामै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने भएको छ। वडा, गाउँपालिका, नगरपालिका, प्रदेश संघीय निर्वाचन क्षेत्र र प्रदेश स्तरको अधिवेशनको अन्तर 1-2 दिनभित्रै राखेर भए पनि समयमै अधिवेशन गरिने कांग्रेसले जनाएको छ। कांग्रेसले भदौ 16 गते 14औं केन्द्रीय महाधिवेशन शुभारम्भ गर्ने तय गरेको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विभिन्न तहको अधिवेशन हुने दिनलाई छुट्याएर कार्यतालिका छोटो बनाउने जानकारी दिनुभयो। अब वडा र पालिका स्तरको अधिवेशन सम्भव भएसम्म एकै दिन र नभए 1 दिन मात्र फरक गरिनेछ। यसअघिको कार्यतालिकामा वडा र पालिका स्तरको अधिवेशनमा 4 दिनको फरक थियो। यसका साथै जिल्ला र प्रदेश स्तरमा हुने फरक पनि छुट्याइनेछ। जिल्लामा पनि प्रदेश निर्वाचन क्षेत्र, संघीय निर्वाचनको क्षेत्र र जिल्ला अधिवेशनमा 1-2 दिनकै फरकमा गरिनेछ। स्थानीय स्तरको पार्टीको संरचनाको अधिवेशनमा लाग्ने दिन छुट्याउन सके निर्धारित समयमै अधिवेशन गर्न सकिने विश्वास लिएको छ। गोरखापत्रले प्रथम पृष्ठमा छापेको छ।
आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा वार्ता सँगसँगै साङ्गठनिक प्रतिस्पर्धामा ओली नेपाल पक्ष शीर्षकमा समाचार छापिएको छ। एकताका लागि भइरहेका छलफल प्रक्रिया लम्बिँदै गएपछि एमालेमा संस्थागत र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सहमतिको प्रयास र साङ्गठनिक गतिविधि दुवै समानान्तर रूपमा अगाडि बढाउने रणनीतिमा लागेका छन्। यसमा एमालेका प्रवक्ता प्रदीप गेवालीको भनाइ छापिएको छ। पार्टीभित्र उत्पन्न समस्या समाधानबारे छलफल जारी छ, परिणाम के हुन्छ यकिन भन्न सकिँदैन। त्यसैगरी एमाले नेता बेदुराम भुषालको भनाइ छापिएको छ। वार्ताकार साथीले सम्मानजनक एकताका लागि समान हैसियतकै अध्यक्ष र अधिकारमा पनि कुरा मिल्ने देखिएकाले एकताको सम्भावना सकारात्मक रूपमा अगाडि बढेको ब्रिफिङ गर्नुभएको थियो। त्यसैगरी वरिष्ठ नेता माधव नेपालको भनाइ छापिएको छ। छलफलका क्रममा आएका प्रस्ताव र बाहिर दिएका अभिव्यक्ति हेर्दा सकारात्मक र नकारात्मक दुवै पक्ष छ। वार्तामा संलग्न साथीले ल्याएको प्रस्ताव सुन्दा मिठै लाग्छ, तर ओलीका अभिव्यक्ति गतिला छैनन्, कसरी पत्याउने। त्यसैगरी आजको नागरिक दैनिकले प्रथम पृष्ठमा एसएसबीको श्रृङ्खलाबद्ध ज्यादती कहिलेसम्म शीर्षकमा समाचार छापेको छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू दार्चुला लगायत सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीबाट नेपालीमाथि हुने गरेका दुर्व्यवहार ज्यादती भन्दा पनि एक देशले अर्को देशमा नागरिकसँग कस्तो व्यवहार गर्छ भन्ने सङ्केत भएको तर्क गर्छन्, नागरिकले छापेको छ। यसै समाचारलाई नयाँ पत्रिकाले मुख्य समाचारको रूपमा सीमामा निरन्तर ज्यादती छलफल गर्ने संयन्त्र 3 वर्षदेखि निष्क्रिय शीर्षकमा समाचार छापेको छ। सीमा क्षेत्रमा हुने समस्याका विषयमा भारतसँग छलफल गर्न गृह मन्त्रालय मातहत 2वटा संयन्त्र छन्, तर भारतीय ज्यादती बढ्दै गइरहँदा दुवै संयन्त्र भने वर्षौंदेखि निष्क्रिय छन्। 3 वर्षदेखि दुई देशका संयन्त्रको बैठक समेत बस्न सकेको छैन। सीमा पार सुरक्षा लगायतका विषयमा नीतिगत छलफल गर्न गृह सचिव स्तरीय संयन्त्र छ। त्यस्तै दुवै देशका गृहका सहसचिव स्तरको अर्को संयन्त्र पनि छ, तर दुवै संयन्त्रको बैठक बस्न नसकेको मन्त्रालयले जनाएको छ, समाचारमा उल्लेख छ। यसैमा पूर्व गृह सचिव गोविन्द कुसुमको भनाइ छापिएको छ। गृह सचिव स्तरीय दुई देशको संयन्त्रको बैठक नबसेको धेरै वर्ष भएको जस्तो लाग्छ। यसले दुई देशबीच समस्या बढ्न सक्छ। नियमित बैठक बस्ने गरेको भए अहिले दार्चुलामा भएको जस्तो गम्भीर घटना नहुन पनि सक्थ्यो। खुल्ला सीमा भएकाले धेरै किसिमका समस्या र आपराधिक गतिविधि बढेका हुन सक्छन्। बैठक बसेर समस्याको काँठो फुकाउनु पर्छ, संवाद नै भएन भने झन् समस्या बढ्दै जान्छ। यसैमा दार्चुला घटनाको 4 दिन घटनास्थल पुगेर पनि प्रहरीले उठाएन मुचुल्का शीर्षकमा समाचार छापिएको छ। तुइन तर्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले डोरी फुकालेपछि प्याज गाउँपालिका 2 मालगाउँका जयसिंह धामी बेपत्ता भएको 4 दिन बित्दा समेत प्रहरीले घटनास्थलको मुचुल्का उठाएको छैन, समाचारमा उल्लेख छ। यसैमा संसदमा गृहमन्त्री बालकृष्ण खाँडले भने सुरक्षा निकायले बेपत्ता जयसिंह धामीको खोजी कार्य गरिरहेको छ। त्यसैगरी गृह मन्त्रालयको छानबिन टोली कञ्चनपुर पुग्यो। आज दार्चुला जाँदै शीर्षकमा राखिएको छ। गृह मन्त्रालयले गठन गरेको छानबिन टोली सोमबार साँझ बल्ल कञ्चनपुर पुगेको छ। मङ्गलबार दार्चुला जानेछ। घटनाको 3 दिनपछि आइतबार गृहले सहसचिव जनार्दन गौतमको नेतृत्वमा समिति गठन गरेको थियो। समितिमा दुवै प्रहरी अनुसन्धान विभाग र जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रतिनिधि सदस्य छन्। प्रतिवेदन तयार गर्न समितिलाई 10 दिनको समयावधि दिइएको छ। समिति घटनास्थल पुग्ने नपुग्ने अझै अन्यल छ। त्यस्तै जिल्ला छाडेर काठमाडौँ हिँडे दार्चुलाका सिडिओ जोशी उपशीर्षकमा राखिएको छ। दार्चुला घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति पठाएको बेला दार्चुलाका सिडिओ सिद्धराज जोशी भने जिल्ला छाडेर हिँडेका छन्। शुक्रबार घटना हुँदा पनि उनी जिल्लामा थिएनन्। बैतडीको पाटन पुगेका उनी शनिबार दार्चुला फर्किएका थिए। 2 दिन जिल्ला बसेर सोमबार फेरि काठमाडौँका लागि हिँडेका छन्। सहायक सिडिओ ज्योत्सना भट्ट जोशीका अनुसार सिडिओ जोशी परीक्षाका लागि काठमाडौँ गएका हुन्। यसैमा बयानका लागि प्रत्यक्षदर्शीलाई सदरमुकाम ल्याइयो। प्रत्यक्षदर्शी भन्छन् कहाँ फसे जस्तो भयो।
गत शुक्रबार जयसिंह महाकालीमा तुइन तर्ने क्रममा एसएसबीले डोरी फुकालेको देख्ने प्रत्यक्षदर्शीलाई प्रहरीले जिल्ला सदरमुकाम खलङ्गा झिकाएको छ। तुइन सञ्चालक कल्याण सिंह धामी तथा जयसिंहपछि तुइन तर्ने पालो पर्खिएका विक्रम रङ्कोली पनि अनि अमिता धामीलाई प्रहरीले बयानका लागि झिकाएको छ। सदरमुकामबाट सशस्त्र प्रहरीका डीएसपी वीरसिंह धामी र नेपाल प्रहरीका इन्सपेक्टर नरेन्द्र बहादुर चन्द लगायतका अनुसन्धान टोली शनिबार घटनास्थल पुगेको थियो। टोली सोमबार प्रत्यक्षदर्शी 3 जनालाई नै ल्याएर फर्किएको हो। दिउँसो 3:30 बजे उनीहरूलाई दार्चुला पुलघाटबाट प्रहरीले गाडीमा राखेर सिधै जिल्ला प्रहरी कार्यालय पुर्याइएको थियो। पत्रकार अधिकार कर्मी, व्यासका जनप्रतिनिधि, पीडितका आफन्त लगायतले प्रत्यक्षदर्शीलाई भेट्न कोसिस गरे पनि प्रहरीले आनाकानी गरेका थिए, तर सबैको दबावपछि प्रश्न सोध्न नपाइने शर्तमा प्रत्यक्षदर्शीसँग भेट्न दिएको थियो, समाचारमा उल्लेख गरिएको छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नयाँ पत्रिकाले भित्री पृष्ठमा स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले सरकारी सुविधा नलिने शीर्षकमा समाचार छापेको छ। स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले सरकारी सुविधा नलिने घोषणा गरेका छन्। राज्यमन्त्रीको हैसियतमा सरकारबाट पाउने गाडी, इन्धन, आवास, तलब भत्ता लगायतका कुनै पनि सुविधा नलिने निर्णय गरेका हुन्। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले सरकारले दिने सुविधामा सुरक्षा गार्ड मात्रै प्रयोग गर्ने र आफ्नै निजी गाडीमा हिँड्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीको जिम्मेवारी सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यावसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बहाल रहँदा स्वार्थ बाँझिने कुनै पनि प्रकारको व्यवसाय व्यापारमा म संलग्न हुने छैन। हालसम्म म संलग्न हुँदै आएका व्यवसायको कार्यकारी र पदीय भूमिका कानुनी रूपमै त्याग गरिसकेको छु, उनले भनी समाचारमा उल्लेख गरिएको छ। आजको गोरखापत्र दैनिकले प्रथम पृष्ठमा थपिए 3125 संक्रमित शीर्षकमा समाचार छापेको छ। सोमबार नेपालमा थप 3125 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,613 जनाको पिसिआर तथा 3,198 जनाको एन्टिजेन विधिबाट गरी 13,811 जनाको परीक्षण गर्दा थप 3,125 जना संक्रमित भएका हुन्। तीमध्ये काठमाडौँमा 556, भक्तपुरमा 79 र ललितपुरमा 151 गरी काठमाडौँ उपत्यकामा 806 जना संक्रमित
थपिएका छन्, समाचारमा उल्लेख गरिएको छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा मेलम्चीको 51 अर्ब लगानी जोखिममा शीर्षकमा समाचार छापेको छ। मेलम्ची खानेपानी आयोजनामा भएको झण्डै 51 अर्ब रुपैयाँ लगानी बाढी पहिरोका कारण जोखिममा परेको छ। मेलम्ची नदीको जलाधार क्षेत्रमा बाढी पहिरो आउँदा लगानी जोखिममा परेको हो। अम्बाथान स्थित आयोजनाको हेडक्वार्टर भन्दा माथिल्लो भेग बाढी पहिरोका कारण चिरा परेको छ, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी गोर्खापत्र दैनिकले चौर्य संरक्षणमा सुधार आवश्यक शीर्षकमा समाचार छापेको छ भने 4.5 करोडको कोकिन सहित र्याकेटका 13 सदस्य पक्राउ, पहिलो पटक भेटिए नेपालमा कोकिनका ग्राहक शीर्षकमा नयाँ पत्रिकामा प्रथम पृष्ठमा समाचार छापेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या स्थिर रहेको छ। पछिल्लो केही दिनदेखि निरन्तर दैनिक औसत 40,000 जनाका दरले नयाँ संक्रमित थपिएको देखिएको छ, समाचारमा उल्लेख छ। त्यसै गरी खेल समाचारमा ओलम्पिकका 100 मिटर दौडमा विजयी हुने धावकको ठूलो नाम हुन्छ। जेसी ओवेन्स, कार्लस लुइस, युसेन बोल्ट जस्ता केही उदाहरण हुन्। यस इभेन्टका विजेतालाई विश्वको तेज दौडने व्यक्तिका रूपमा लिइन्छ। टोकियो ओलम्पिकको 100 मिटर दौडमा समर्थक, विशेषज्ञ र स्वयं स्वर्ण जित्ने धावकले पनि नचिताएको नतिजा आयो। टेक्सासमा जन्मेका इटालियन मार्सेल ज्याकोब्सले टोकियो ओलम्पिकमा 100 मिटरको प्रतिस्पर्धामा स्वर्ण पदक जित्नुभयो। ज्याकोब्सले यसअघि 100 मिटरको दूरी आकलझुकल मात्र 10 सेकेन्डभित्र पूरा गर्नुभएको थियो, समाचारमा उल्लेख गरिएको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकले फेरि कोभिड कहर शीर्षकमा सम्पादकीय छापेको छ भने स्वचालित प्रतिरक्षाका बिरामी शीर्षकमा डाक्टर सुभाष पोखरेलको लेख छापेको छ। आजको गोर्खापत्र दैनिकले आवश्यकताका आधारमा आरक्षण शीर्षकमा सम्पादकीय छापेको छ भने सर्वोच्च अदालतको ऐतिहासिक व्याख्या शीर्षकमा हरिविनोद अधिकारीको लेख छापेको छ। अब आजको सुविचार। गुरुभन्दा आफ्नो अनुभवबाट बढी ज्ञान आर्जन हुन्छ, भगवान श्रीकृष्ण। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेलाई प्रज्वल साके बिदा हुन्छु, नमस्कार।